This is how a product looks like. Okay, so unboxing चाहिँ यो मैले अहिले पेपर च्यातिसकेँ के सो यस्तो छ भित्रको प्रोडक्ट चाहिँ हैन एन्ड कभरिङ इज लाइक दिस ठीक है सो अब यसलाई ओपन गरौँ त्यहाँबाट ओपन हुन्छ Packing is good. Okay, packing is nice. Oh, yeah, okay. Let's. Okay, so product चाहिँ यो हो हैन यहाँ चाहिँ कलरहरु लेखेको छ Specification, color, waterproof, background tape. Okay, so let's open it. यहाँबाट अलिकति च्यातिएको रहेछ अलरेडी ओके ओइ लेट्स यहाँ स्टेपलर लगाएर चाहिँ मैंने ओके केही नभए हुन्छ अनलाइनबाट अर्डर गर्दा त्यही डर हुने क्या केही भएको ड्यामेज रहेछ कि प्रोडक्ट ड्यामेज रहेछ भने के गर्ने भन्ने हुन्छ क्या ओके सो आई थिंक यो पेपर भयो यो एउटा केबल आउँछ हैन यो चाहिँ जोड्ने कुरा भयो अनि यो एउटा हुन्छ यो चाहिँ के भन्न मिल्ला अब यो चाहिँ एउटा यसैमा हो के यो रिमोटहरुले वर्क गर्ने आउ Okay, and this is our tape. यो चाहिँ हाम्रो 5 मिटर को RGB लाइट हो हैन सो लेट्स अनि यो चाहिँ रिमोटमा चाहिँ अब डिफ्रेन्ट मोड छ हैन यसबाट रेड बनाउन मिल्छ ग्रीन ब्लू व्हाइट अनि यसले चाहिँ अन अफ अन भइहाल्यो यो चाहिँ कलर टाइप्सहरु अनि यहाँबाट चाहिँ ब्याट्री हाल्ने निकाल्ने गर्न मिल्छ ओके यसलाई खोल्न ब्याट्री छ होला नि है अलरेडी आइछ कसरी हो यसलाई निकाल्ने रिलिज हेर्न न पेपर निकाल्ने आउँदैन त मैले नजानेर होला पुश दिस I don't know how to open it ओके यसलाई ओपन गर्नु पर्दैन हैन सो लेट्स चेक आउट यो चाहिँ यस्तो छ हैन अनि यसलाई चाहिँ जोड्नु पर्छ के सुरुमा यो सँग यहाँ पनि ध्यान दिनु पर्छ है लाइक कसरी ध्यान दिनु पर्छ भन्दा यहाँ एउटा एरो छ नि हो यो एरो छ नि यो एरो र यसमा नि छ एउटा एरो कता छ देखि यसमा एरो छ यो दुईटा एरो चाहिँ सेम डाइरेक्सनमा हुनुपर्छ यसरी जोड्ने हो के यसलाई ओके यसलाई यसरी जोड्न पाइदैन हैन यो एरो छुट्टै भएर दुईटै एरो एकैतिर हुनुपर्छ यसरी सो लेट्स कनेक्ट दिस जुट yep okay and now यो छ नि यो चार्जर को पोर्टलाई चाहिँ यहाँ जोड्ने हो चार्जर भन्दा नि प्लग भनौं न okay good so let's connect this यसलाई म कनेक्ट गरेर आउँछु हैन
ओके सो यो चाहिँ अहिले यसरी झिलमिली भएर बलिरहेको होइन एन्ड अब यसलाई चाहिँ एउटा मात्रै कलरको बाल्ने हो भने चाहिँ रिमोट युज गर्नुपर्छ ओके सो म चाहिँ अब रेड मात्रै बाल्छु ओके रेड मात्रै बाल्यो होइन लाइट अफ गर्नु जप रेड मात्रै बलिरह अहिले चाहिँ लाइट पुरै अफ गर्दाखेरि चाहिँ यस्तो देखिन्छ होइन यो मेन लाइट बाल्दा यस्तो भयो ग्रीन दिस इज ग्रीन एन्ड ब्लू दिस इज ब्लू होइन उज्यालै हुँदो रहेछ ब्लूले चाहिँ एन्ड वाइट ओ नो यो वाइट होइन म त वाइट होला सोचेको त वाइट कलर नहुँदो रहेछ कि आई डोन्ट नो यो येल्लो वालामा है नो नो वाइट वाइट कलर छैन यो चाहिँ डिफ्रेन्ट मोडहरू हो होइन म त वाइट कलर हुन्छ होला सोचेको त वाइट कलर त छैन ब्लू छ यो छ यस्तो खालेहरू छ नो वाइट कलर मात्रै छैन सेट अनि यो बटनले चाहिँ ब्राइटनेस घटाउने बढाउने गर्न मिल्छ यो वाला ओके सो ब्राइटनेस घटाऊँ है त घट्यो लाइक ब्लू बल अनि ब्राइटनेस घटाएँ या ब्राइटनेस घट्दै गयो यो चाहिँ सबभन्दा मिनिमम हो अनि ब्राइटनेस बढ्दै गयो हे या अनि ब्राइटनेस बढ्दै गयो ओके सो यो चाहिँ सबभन्दा म्याक्सिमम हो अब स्मुथ No, this is fast. Yep. यो चाहिँ मैले खोजेको खालको इफेक्ट हो हैन दिस इज व्हाट आई नीड ओके एकदम स्मुथली चेन्ज भइराख्ने यो चाहिँ यो स्ट्रोब भन्ने इफेक्ट छ यहाँ एउटा फोकस यो वाला स्ट्रोब भन्नेले चाहिँ हुन्छ यो राइट कितना कूल दिख रहा है राइट